को कोरियन भाषा कक्षा को एवटी छात्र होने रहकर नेट और इंटरनेट सब जोड़ी भाई तथा समग्र कोरियन विद्यार्थी एक पटक भाई हे आज यहाँ भाई के कुछ जानकारी कराई थोड़े हम ग्रामेटिकल क्लास में छूँ आज हम थोड़े ग्रामेटिकल क्लास जोड़न गई ग्रामेटिकल क्लास हमें घ प्लस गोसिप्ता कुछ करना चाहन गोसिप सुमिदा गोसिपयो गोसिप यो सब कुरा चाहे चाहन्छु चाहन्छ चाहनुहुन्छ भन्ने हुन्छ। कुनै पनि ग्रामेटिकल टपिकले के भन्न खोजेको छ भन्ने कुरा पहिला सुरु बुझ्न जरुरी छ। जस्तै ई मुन बगुन अतन्तु सुन्ना भनेको अन्त कस्तो भएको कुरा चाहिँ जनाउँछ त भन्दाखेरि भुइमान इच्छा वा चाहना त भुइमानी इत्ता चाहना हुनु भुइमानी अत्ता चाहना नहुनु खम्सान रुचि छुइमी रुचि त्यस्तै माउमे थुल्दा मन पर्नु छोथा मन पर्नु छुवा हाँदा मन पर्नु त्यस्तै गोसिप्ता भन्नेबाट गोसिप सुनिदा फर्मल गोसिप भयो इन्फर्मल गोसिप खानमा भने जस्तै त्यही कुरासँग भ प्लस गोसिप जी आन्सुनिदा गोसिप जी आनायो गोसिप जी आना यो चाहिँ चाहन्न वा मन छैन भन्ने ग्रामेटिकल कुरा हो। त्यसो भए यो कुराहरू चाहिँ भुइमानी अवनन गसी नाफाले दोहान्दा इच्छा र चाहना जनाउने कुरा चाहिँ नभएको कुरालाई जनाउँछ अरे। जस्तै भुइमानी अप्ता नहुनु भन्ने कुरा सम्झन्यो भुइमानी अप्ता नहुनु त्यस्तै माउमे आन्थुल्दा मन नपर्नु आन्छोथा मन नपर्नु सिल्था त्यस्तै सिर हाँदा त्यस्तै मित्ता त्यस्तै मिव हाँदा भुइमानी अत्ता भनेको के इच्छा वा चाहना नहुनु माउमे आन्दुन्दा भनेको मन नपर्नु मन नपर्नु भनेको यो पनि आन्छोदा पनि त्यही त मन नपर्नु भने चाहिँ सिल्दा सिराहदा मिल्दा मिवाहदा मन नपर्नु वा हेट गर्नु मन नपरेको त हेट गरेको होला। त्यसो भए हामी कुनै पनि ग्रामेटिकल कुरा पढिसकेपछि पोजिटिभ के हो नेगेटिभ के हो र यसलाई कसरी ग्रामेटिकल्ली प्रयोग गर्न सकिन्छ के कुरा जनाउँछ यो गोसिप्ता भन्ने ग्रामेटिकलले चाहिँ इच्छा र चाहनासँग सम्बन्धित भएको ग्रामेटिकल्ली कुरा र यससँग सम्बन्धित मिनिङहरू एकैपटक बुझ्न जरुरी छ। त्यसपछि यहाँनिर सानो कुरासँग तपाईँ अरू कुरा त गोसिप चुनिदा गोसिप्ता गोसिप चुनिदा गोसिप गोसिप
यो मन छ वा चाहन्छु भन्ने हो, चाहन्छु वा मन छ भन्ने हो। यसको नेगेटिभ कुरा हुन्छ गो सिप्ति आन्सुनिदा, बोल्नु त पाँचै जनाले गो सिप्ति आन्सुनिदा, गो सिप्ति आनायो, गो सिप्ति आना। यसलाई एकैपटक मन छ र मन छैन भन्ने कुरामा यी मुन्मा गुरुन यो ग्राभिटिकल कुराहरूले चाहिँ माउमे इन्धन वा अमरन गसी नाथानेगी त मन भएको कुरा र नभएको कुरा जनाउँछ, वा छुवा आनन्द गसी वा छुची आनन्द गसी नाथानेगी त मन पर्ने र मन नपर्ने कुराको जनाउँछ, वा भुइमानी इन्धन वा अमरन गसी नाथानेगी त इच्छा चाहना जनाउने र नजनाउने कुराको बारेमा हुनुहुन्छ। पहिला कुरा यो कुरा बुझ्नु जरुरी छ। त्यसपछि भावमा आएको भावमा आएको दा हटाउने अनि यी सूत्रहरू प्लस गर्ने, भावमा आएको दा हटाएर जस्तो जस्तो यहाँनिर नोल्ला खाँदा भनेर लेखे, नोल्ला खाँदा भनेर लेखे, घुम्न जानु चलुन इभन जुमारे नोल्ला खाएको सिक्ता, नोल्ला खाएको सिपसुविधा, नोल्ला खाएको सिपयो, नोल्ला खाएको सिप, नोल्ला खाएको सिटी आन्सुनिदा, नोल्ला खाएको सिटी आनायो, नोल्ला खाएको सिटी आना भनेको यहाँ हेर्नुहोस् त घुम्न जाने मन छ भने कि नोल्ला खाएको सिपसुविधा के छ, घुम्न जान मन छ। अनुल खुसी हे याक्सुकी सुनिका, अनुल खाँची नोल्ला खाएको सिपसुमिदा, आज दुई बजे बाटो भएको कारणले गर्दा घुम्न जानु मन छ। अनुल नोल्ला खाएको सिप्ती आन्सुमिदा, आज जान मन छैन, नै खाएको सिपसुमिदा भोलि जान मन छ। अनुल खाएको सिप्ती आन्सुमिदा, म आज जान मन छैन, नै खाएको सिपसुमिदा भोलि जान मन छ। यही कुरामा नोल्ल खाएको सिप्ती आन्सुमिदा के भन्यो, यसले के भन्यो, यसले घुम्न जान मन छैन। ओके, त्यस्तै यहाँनिर अर्को एउटा मिनिङ लेख्छु मैले, खिसुरुल खेउदा, यहाँ यहाँ चाहिँ सिप सिक्नु। अब यो चाहिँ सिप सिक्ने कुरा चाहिँ मन छैन भन्ने बनाउनु हुँदैन, खिसुरुल खेउको सिक्ता पुलिस्टक सिप सिक्न मन छ। छनुन खान पुगे खान थाउमे, म चाहिँ कोरिया पुगिसकेपछि य र आदि विभिन्न प्रकारको खिसुरुल खेउको सिप सुविधा विभिन्न प्रकारको चाहिँ सिपहरू सिक्न मन छ। खिसुरुल खेउको सिक्ता, खिसुरुल खेउको सिप सुविधा, खिसुरुल फेउको सिप भयो, खिसुरुल फेउको सिप भ, यो चाहिँ सिप सिक्न मन छ। त्यसलाई मनमा हुने कुरा नोङ्दा हाँदा ठट्टा गर्नु, नोङ्दा आगो सिप्ती आन्सुनिदा ठट्टा गर्न मन छैन, योसँग दा हटाएर सुत्र प्रश्न गर्नु न यसरी प्राकृतिक टट, नोङ्दामा आगो सिप्ती आन्सुनिदा, नोङ्दामा आगो सिप्ती आनायो, ढुङ्गामा आएको सिप्ती आना फट्टा गर्न मन छैन। यसरी चाहिँ हामीले कुनै पनि ग्रामेटिकल कुरा पढ्नुभन्दा पहिला, वाक्य बनाउनुभन्दा पहिला यसले के भन्न खोजेको छ, यो ग्रामेटिकली कुन आधारमा बनेको छ र कसरी बनाउन सकिन्छ भन्ने कुरालाई प्राथमिकता दिँदै एक बराबर एक से एक प्र्याक्टिस गर्न अनुरोध गर्न चाहन्छु, जसले तपाईँलाई मिनिङ पनि प्र्याक्टिस गराउँछ, त्यसैले तपाईँलाई भोलि किनखानमा आउने क्वेसनहरू पनि आउने गर्दछ, यसरी प्र्याक्टिस गर्नुहोस्। यन्सु पामेन मोदो दिफादु सुदे सुनिदा, यन्सु भप्सुमेन आउँछ हो सुनिदा, यन्सु भेजु से हो सुसे हो।